तर मैं अस्ति को जो मैच थी यूएई वर्सेस नेपाल को में एउटा फीमेल ने लेखन एउटा पोस्ट गर्नु भएको थियो आई रियली अप्रिशिएट त्यो पोस्ट एकदम सही पनि थियो के उहाँले चाहिँ उहाँले के भन्नु भने म टिकट तिरे हेर्न जान्छु भन्दाखेरि मेरो सुरक्षा कसले हेर्ने त त्यहाँ बिकज होइन उहाँलाई एकदम मिसबिहेभ भइरहेको थियो जिस्काइरहेको थियो होइन अनि त्यसले गर्दाखेरि पनि उहाँहरू चाहिँ सेफ फिल गर्नु भएन अनि वासरुम जाँदाखेरि पनि फिमेलहरूको वासरुम छुट्टै मेलको छुट्टै हुन्छ तर फिमेलहरूकोमा त्यो बोर्डै च्यातेर मेलहरू गइराख्नु भएको थियो भित्र होइन सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ डर लाग्छ नि म्याचहरू त्यो फिल्डमा गएर हेर्न जाँदाखेरि अनि इभन लाइक आई स्टिल रिमेम्बर हाम्रो नेपालमा पनि एनपिएल नेपाल लिग हुन्थ्यो होइन अनि त्यति बेला चाहिँ लाइक अब आइपिएलमा जुन फर्म्याट छ त्यही फर्म्याट नेपालमा पनि ल्याइयो तर अब आइपिएलमा चाहिँ तपाईँको भनौँ न अब संसारभरिका प्लेयरहरू हुन्थ्यो त्यहाँ अनि क्लबकाहरू चाहिँ अब दुई तिनजना फिमेलहरू चाहिँ चेयर लिडर भनिन्छ त्यसलाई उहाँहरू चाहिँ नाचिराख्नुहुन्थ्यो होइन सिक्सरमा चौकामा होइन रमाइलो पनि हुन्थ्यो नि त होइन तर हाम्रो नेपालमा पनि त्यो ट्रेन ल्याइएको थियो होइन आई स्टिल रिमेम्बर छजना सातजना फिमेलहरूलाई चाहिँ त्यो चेयर लिडिङमा राख्दाखेरि चाहिँ आई हर्ड बाई देम होइन उहाँले चाहिँ पछि गर्नु नै मान्नु भएन कि बिकज दे हेभ बिन सो मिसबिहेभ रे त्यहाँनिर होइन नाच नाच भनेर कराइदिने रे अडियन्सबाट चाहिँ द्याट वाज लाइक हुन्छ दे हेभ दे वर रियली स्केयर्ड हो यो कुरामा एउटा डिफ्रेन्स के छ भन्दाखेरि सुदित होइन अब आइपिएलको फर्मेटमा एनपिएलमा सबै कुराहरू एडप्ट गर्न खोजियो चियर लिडिङको कुरामा पनि होइन त्यो एउटा अट्र्याक्सन पोइन्ट पनि हो पक्कै पनि बिङ एन अडियन्स हामीलाई रमाइलो लाग्छ होइन तर इन्डियामा पनि होइन अब तिमीले नोटिस गरे होला अल द चियर लिडर्स वर फरेनर्स कोही पनि इन्टरनेसनल थिएन कि सो जस्ट इक्जाम्पल अब धेरै जस्तो अडियन्स त त्यहाँ हाम्रो चाहिँ अब नेसनल ल्याङ्ग्वेज स्पिकिङ सिटिजन हुन्छ नि त सबैजना इङ्ग्लिस त बोल्दैन सो इनकेस कसैले मिसबिहेभ गरेर के कुरा भन्छ भन्ने पनि उहाँहरूले त बुझ्नुहुन्न नि त सो अन्टिल अनलेस वी डोन्ट अन्डरस्ट्यान्ड वाट दे आर सेइङ हामीले त हामीलाई अफेक्ट गर्दैन नि त सो मेबी त्यो पोइन्ट अफ भ्यूबाट पनि आइपिएलको जुन अब उहाँ म्यानेजमेन्ट टिमले चाहिँ फरेनर्स चियर लिडर राख्ने रिजन त्यो हो एकदम क्रेजीली नै फलो हुन्थ्यो त्यहाँनिर याद मलाई के छ भन्दाखेरि चाहिँ चियर लिडरहरू तल गार्डहरू बस्नुहुन्थ्यो कि आई सिन द्याट होइन डिस्टेन्स पनि मेन्टेन हुन्थ्यो यहाँ पनि अब ग्राउन्डको साइडमा थियो होइन त्यति बेला चाहिँ लाइक दे वर लाइक भेरी हुन्छ नि रुडली मिसबिहेभ भनेर सुनाएँ इभन लाइक वी क्यान सी अहिले पनि एक्जाम्पल हेर्दाखेरि चाहिँ अब युएईका प्लेयरहरू जो अब फिल्डमा हुँदाखेरि चाहिँ अब मन परे नेपालीमा नाना थरी भनेर टिकटकमा हालेर अब भाइरल हुनु पनि खोजिरहेको द्याट्स काइन्ड अफ लाइक मिसबिहेभ पनि जस्तो लाग्छ त्यो त हो नि पक्कै पनि होइन अब फिमेलको कुरामा मात्र होइन मिसबिहेभ भनेको त टुवर्ड्स अ मेल एज वेल होइन सो त्यही माथि अब कुनै इन्टरनेसनल टिम आइरहेको छ देयर आवर गेस्ट होइन सो गेस्टलाई बिहेभ गर्ने त्यो तरिका होइन नि त सो यो कुरा नेपालीहरूले बुझेन हो ठिक छ आफ्नो देशलाई सपोर्ट गर्ने हो त्यो हुन्छ एउटा कस्तो भन्दाखेरि हामी आवेशमा पनि आउँछौँ होला कहिलेकाहीँ भन्दैमा हामीले आफ्नो सेन्सेसहरू त लुज गर्न पाउँदैन कुनै पनि एङ्गलबाट सो यो कुरा कहिलेकाहीँ नेपालीहरूले चाहिँ त्यो कुरामा ल्याक गर्छ त्यो ल्याक गरेपछि कस्तो कतिजना जेन्युनहरू पनि हुनुहुन्छ अनि जस्तै आज बिहान भर्न एकजना इन्टरभ्यूमा के भन्नुभएको थियो भने पैसा तिरेर टिकट लिएर त्यो स्ट्याम्प लगाएर भित्र जानु पऱ्यो अनि इनिङ सकेपछि त्यो ब्रेकमा चाहिँ उहाँ बाहिर आएर चाहिँ अनि केही सामान लिन चाहनु भयो फेरि भित्र जाँदा छिराएन अरे होइन त्यो पनि एउटा ल्याकिङ भयो नि त म्यानेजमेन्ट एकदम ल्याकिङ हो अनि यो न्युज भनौँ अब 30,000 यो जुन प्रस्तुति थियो त्यो दिन होइन प्रेजेन्स हुँदाखेरि चाहिँ यो इन्डिया पाकिस्तान बङ्गलादेश जताततै यो न्युज फैलिसकेको छ बिकज नेपालमा पनि यो किसिमको क्रेज छ भनेर चाहिँ उहाँले बुझिरहनु भएको छ इभन द इन्टरनेसनल पोर्टल्स वर फिसरिङ द पिक्चर हुन्छ नि हाम्रो चाहिँ त्रिभुवन इन्टरनेसनल हाम्रो चाहिँ प्ले ग्राउन्डको होइन सो त्यो एकदमै राम्रो कुरा हो तर नराम्रो कुरा छिटो सर्कुलेट हुन्छ गाइज होइन सो त्यो पक्कै पनि यु नेभर नो होइन अब युएको टिमले त्यो कुरा सुनेर उहाँले बुझ्नु भएको छ भने त नराम्रो मेसेज गयो नि त सो त्यो नहोस् कहिले पनि वी आर सपोर्टिङ आवर कन्ट्री राम्रो तरिकाले अलिकता हुन्छ नि एकदमै सभ्य नागरिकको तरिकाले हामी गरौँ